नमस्कार। मन पर्छ भन्यो गाजर लाउन थालेकी छु, मन पर्छ भन्यो गाजर लाउन थालेकी छु, तिम्रै दिलको बाटो हुँदै धाउन थालेकी छु। मन पर्छ भन्यो गाजर लाउन थालेकी छु, तिम्रै दिलको बाटो हुँदै धाउन थालेकी छु। तिम्रै अभाव खड्किन्छ, तिम्रै अभाव खड्किन्छ मलाई आजभोलि, तिम्रै अभाव खड्किन्छ मलाई आजभोलि। माया प्रेमको गीत अनि गजल गाउन थालेकी छु, तिम्रै दिलको बाटो हुँदै धाउन थालेकी छु। लाग्छ मलाई तिमी घाम जस्तै जुन जस्तै, लाग्छ मलाई तिमी घाम जस्तै जुन जस्तै, र त बेला बेला तिम्रो सामु आउन थालेकी छु। माया प्रेमको गीत गजल गाउन थालेकी छु। जीवन सजाउँदै मायाका रङ्गी चङ्गी फुलहरूले, जीवन सजाउँदै मायाका रङ्गी चङ्गी फुलहरूले, त्यही फुलमा तिमीलाई हेरी रमाउन थालेकी छु, र त बेला बेला तिम्रै सामु आउन थालेकी छु। तिमीलाई छोडेर टाढा बस्न सक्दिन कदापि, तिमीलाई छोडेर टाढा बस्न सक्दिन कदापि, जिन्दगीको खुसी तिमीमा पाउन थालेकी छु। मन पर्छ भन्यो गाजल लाउन थालेकी छु, तिम्रै दिलको बाटो हुँदै धाउन थालेकी छु। जिन्दगीको खुसी तिमीमा पाउन थालेकी छु, त्यही फुलमा तिमीलाई हेरी रमाउन थालेकी छु। नमस्कार। समादरणीय साहित्यिक मनमुटुहरूमा नमन अर्पण गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। यो साहित्यिक कार्यक्रममा तपाईहरू सम्पूर्णमा स्वागत गर्न पनि चाहन्छु। धेरै धेरै साहित्य भन्दै गर्दा सबैजनाले एकदमै खुसी साथ कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गरिराख्नुहुन्छ। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने एउटा मूल धाराका साथ हामी कार्यक्रम लिएर प्रत्येक दिन आउने गर्छौँ। तपाईहरूले साथ सहयोग दिनुहुन्छ, खुसी लाग्छ, सहयोग गर्नुहुन्छ, उपस्थित जनाउनुहुन्छ, आफ्ना रचनाहरू राख्नुहुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। म एकदमै धेरै लामो समयपछि भन्नुपर्छ कार्य व्यस्तता, कोरोनाको माहौल कहर सबैको बावजुद पनि उपस्थित हुन सकिरहेको थिएन। आज धेरै लामो समयपछि उपस्थित भएकी छु। सधैँ जस्तै गरी आज पनि मलाई एकदमै साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। आजको यस कार्यक्रममा स्पन्दनको श्रृङ्खला यहाँहरू सम्पूर्णमा स्वागत गर्न पनि चाहन्छु। धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहे। यति भन्दै गर्दा मलाई धेरै रिक्वेस्टहरू आएको छ। साहित्य प्रेमी महेन्द्र छेत्री हुनुहुन्छ, वीरेन्द्र छेत्री चञ्चल हुनुहुन्छ, मैले साहित्य प्रेमी रहेकी छु। यदि अर्जुन कुमाल हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, नमन अर्पण गर्न चाहन्छु। लोचन फुल्कोथुङ्गा दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार दाजु, स्वागत गर्न चाहन्छु। धीराज सिंह हुनुहुन्छ, गुड भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहे। विकास खत्री हुनुहुन्छ, नमस्कार लदाम यही भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। साहित्य प्रेमी महेन्द्र छेत्री हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत छ हजुरलाई पनि। अर्जुन कुमाल अति मिठो भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। मनमोहन भट्ट हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, सर नमस्कार। बिताई जीवनमा करहरमा के भयो, बिताई जीवनमा करहरमा के भयो, नभन्नु मलाई नै रहरमा के भयो, नभन्नु मलाई नै रहरमा के भयो। कोही आउँछ यतिकै सोधेर गइहाल्छ, कोही आउँछ यतिकै सोधेर गइहाल्छ, कोही आउँछ यतिकै सोधेर गइहाल्छ, भनिदै स्पन्दन सफरमा के भयो, भनिदै स्पन्दन सफरमा के भयो। हजुर नमस्कार, रात्रिकालीन साहित्य अभिवादन। नमस्कार सर, एकदमै भव्य उपस्थिति रह्यो, आभार व्यक्त गर्न चाहन्छु। अबको समय हजुरलाई नै दिन चाहे। आभारी छु। यहाँ सम्पूर्ण हेरिराख्नु भएको सबैलाई पनि पुनः नमस्कार, साहित्यको अभिवादन।
दुर्गा गुरुले हेर्दै हुनुहुन्छ। जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मेरो तर्फबाट न्यानो साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म ढिलो गर्दिनँ, म गजलतर्फ जानेछु। सँगै गजलतर्फ जानेछु। नाम महेन्द्र छेत्री स्पन्दन, सायद यो ग्रुपकै स्पन्दन नेम जस्तै लाग्यो थियो मलाई। महेन्द्र छेत्री स्पन्दन, घर डुटी, हालको बसाइ काठमाडौँ। म धेरै समय यो गरिदिन, गजलतिरै गएँ है त। हुन्छ सर, एकदमै हतार छ हामीलाई सुन्नलाई। जीवन गजलको शेर सुनिदिनु होला। जीवन खुसी छ भएको मनमा हैरान हो। ओहो ओहो वाह। खुसी छ भएको मनमा हैरान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। तिमीले छोडेपछि हराएको मुस्कान हो। वाह वाह। तिमीले छोडेपछि हराएको मुस्कान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। कसैले सोध्यो कुन लक्ष्मी कुन भगवान। कसैले सोध्यो कुन लक्ष्मी कुन भगवान। जवाबमा भने आमा लक्ष्मी बा भगवान हो। जवाबमा भने आमा लक्ष्मी बा भगवान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। तिमीले छोडेपछि हराएको मुस्कान हो। यी नाबालक चेलीहरूको हत्या गर्ने भनेकै, यी नाबालक चेलीहरूको हत्या गर्ने भनेकै, यी नाबालक चेलीहरूको हत्या गर्ने भनेकै एउटा कानुन हो, अर्को देशको संविधान हो। एउटा कानुन हो, अर्को देशको संविधान हो। यी नाबालक चेलीहरूको हत्या गर्ने भनेकै, यी नाबालक चेलीहरूको हत्या गर्ने भनेकै एउटा कानुन हो, अर्को संविधान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। तिमीले छोडेपछि हराएको मुस्कान हो। यो भन्दा पहिला जति पनि यात्रा गरी स्पन्दन दुईटै शालिक राखिएको छ चोकमा। राख्न त दुईटै शालिक राखिएको छ चोकमा। भनिदिनुस् न कुन हिन्दू कुन मुसलमान हो। भनिदिनुस् न कुन हिन्दू कुन मुसलमान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। तिमीले छोडेपछि हराएको मुस्कान हो। मक्तामा छु यो भन्दा पहिला जति पनि यात्रा गरी स्पन्दन। यो भन्दा पहिला जति पनि यात्रा गरी स्पन्दन। यो भन्दा पहिला जति पनि यात्रा गरी स्पन्दन। जीवनको अन्तिम यात्रा भनेको चिहान हो। जीवनको अन्तिम यात्रा भनेको चिहान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। तिमीले छोडेपछि हराएको मुस्कान हो। धन्यवाद। एकदमै मिठो सर। आहा कस्तो कस्तो दमदार, एकदमै भर पनि मेरो शरीरमा आइरहेको फिल भएको छ है अहिले भर। मलाई अझै एउटा सुन्न मन लागेको कुरा चाहिँ त्यो एउटा आमा बाबाको टुक्का छ नि त्यहाँ कहाँनिर, मैले भर्खर सुन्ने हो, त्यसलाई फेरि दोहोऱ्याइदिनुहोस् न, सुन्न मन लाग्यो। कसैले सोध्यो कुन लक्ष्मी कुन भगवान। मलाई कसैले सोध्यो कुन लक्ष्मी कुन भगवान। जवाबमा भने आमा लक्ष्मी बा भगवान हो। जवाबमा भने आमा लक्ष्मी बा भगवान हो। जीवन खुसी छ भएको मनमा हैरान हो। तिमीले छोडेपछि हराएको मुस्कान। धन्यवाद यो अवसरको लागि। फेरि एकदमै मिठो छ। एकदमै सायद जोडियो होला जस्तो लाग्छ। हजुर यो अवसर दिनु पाएँ, हजुरलाई सुन्न पायौँ, एकदमै खुसी लाग्यो। आउँदो बसाइमा पनि पूर्ण जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सर। यो समयको लागि धन्यवाद। शुभरात्रि। शुभरात्रि। सर साहित्य प्रेमी सर हुनुहुन्थ्यो। एकदमै एकदमै मिठो, एकदम दमदार रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै मिठो रचना सुन्न पायौँ। एकदमै शरीरमा इनर्जेटिक रचना सुनाउनु भयो। एकदमै खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न पनि चाहे यसैको यही माहौलमा। सागर विश्वकर्मालाई मैले देख्दैछु, स्वागत गर्न चाहन्छु। दुर्गा छेत्री दाजुलाई देख्दैछु, मेरो रचना पनि वाचन गरिदिनु ल भन्दै हुनुहुन्छ। हजुर पक्कै पनि उपस्थित जनाउनुहुनेछ भन्ने म विश्वस्त पनि छु। स्वास्थ्य अवस्था कस्तो छ दाजु भन्न पनि चाहे। लक्ष्मी चौलागाई हुनुहुन्छ, उहाँले मलाई रिक्वेस्ट गर्नुभएको छ। हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई जोडिनु न। सर नमस्कार। हार्दिक आभारी नै म्याडम, हार्दिक आभार, धन्यवाद। एकदमै लामो समय हुन पाउँदा, हजुरसँग भेट हुन पाउँदा एकदमै खुसी लागिरहेको छ। अबको समय हजुरलाई। धन्यवाद।
हे साहित्य प्रेमीहरू आउनुस् स्पन्दनमा साहित्यलाई सारा विश्वभरि बनाऊ। हे साहित्य प्रेमीहरू आउनुस् स्पन्दनमा साहित्यलाई सारा विश्वभरि बनाऊ। हे साहित्य प्रेमीहरू आउनुस् स्पन्दनमा साहित्यलाई आनन्दको परिसीमा बनाऊ। हे साहित्य प्रेमीहरू आउनुस् स्पन्दनमा साहित्यलाई आनन्दको परिसीमा बनाऊ। हे साहित्य प्रेमीहरू आउनुस् स्पन्दनमा साहित्यलाई गद पद छन्दको गरिमा बनाऊ। हे साहित्य प्रेमीहरू आउनुस् स्पन्दनमा साहित्यलाई मधुर स्वर लहरी बनाऊ। एउटा अर्को सानो गजल। अब त साहित्य दोहोरी भन्नै पर्छ, अब त साहित्य दोहोरी भन्नै पर्छ, जिज्ञासु प्रतिभा योग्य बन्नै पर्छ, एकल प्रतिभा भो जोरी बन्नै पर्छ, अब त साहित्य दोहोरी भन्नै पर्छ। धन्यवाद। यति नै मेरो साहित्य। एकदमै धन्यवाद। यो उपस्थितिका लागि आभार व्यक्त गर्न चाहन्छु। साहित्य यात्रा अगाडि बढोस्, शुभकामना। धेरै धेरै धन्यवाद। लक्ष्मी चौलागाई सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आदरणीय समादरणीय सम्पूर्ण साहित्यिक मनहरूमा पुनः पनि स्वागत गर्न चाहन्छु। म शारदा पाण्डे सधैँ चाहिँ आज पनि उपस्थित जनाइसकेको छु। कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि तपाईहरुकै सहयोग को आवश्यकता हुने गर्दा तपाईहरुले आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। हजुरहरू आफै उपस्थित जनाएर आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन पनि सक्नुहुनेछ। त्यसैले अब भने मैले ढिला नगरिकन फेरि पनि स्रष्टालाई नै जोड्न आतुर छु। अब भने आउँदै हुनुहुन्छ दुर्गा छेत्री सर। सबैजनाले उहाँको छन्दको रचनालाई हामी एकदमै सुन्न हतार छौँ भन्दै मैले नमन दाजु स्वागत छ हजुरलाई। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, गुरुवर्ग, नवसर्जक सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन ओछ्यानमा परिरहेको दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। स्वागत हजुरलाई। म हार्न सकेन, म जोडिन रहर थिएन, बहिनीको स्लाइ गरेर गरे। मैले यहाँ रचना पनि झारेको थिएँ, अब त्यही वाचन गरिदिनु होला भनेर मैले अब त्यो नगरिकन म देशमा ठुला बडाहरूले देश किन बिगार्दैछन्, किन भने जस्तो पाइएन भनेर करिब 4 वर्ष पहिला एउटा रचना, 3 वर्ष पहिला एउटा रचना कोरेको थिएँ। मुखा र आखर जति आउँछ त्यति वाचन गर्छु। मैले प्रष्ट नामै राखेर लेखेको छु त्यो रचनामा, तर यहाँ नामका केही अक्षरहरू मात्रै परिवर्तन गरेर वाचन गर्ने अनुमति चाहन्छु। हस् दाजु, हस्, सुन्न एकदमै आतुर छौँ हामी। देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा, कोलीवालाई मलामी साथ सोली पठाइदेऊ बा। देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा, कोलीवालाई मलामी साथ सोली पठाइदेऊ बा। 17,000 जनता मारे, 17,000 जनता मारे अझै 34,000 मार्न, 17,000 जनता मारे अझै 34,000 मार्न। करचण्डलाई पर्सि होइन भोलि पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा। गति छाडा भएपछि जता पनि हिँड्दो रहेछ, गति छाडा भएपछि जता पनि हिँड्दो रहेछ। साबुरामलाई सारी अनि चोली पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा। टेउबा सभ्य कहाँ छ र छाती खोल्दै हिँड्ने हजुर, त्यो टेउबा सभ्य कहाँ छ र छाती खोल्दै हिँड्ने हजुर। नाङ्गो पारी दौरा सुर्बल खोली पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा। एक मधेस एक परदेशको नारा लाउने चोरहरूलाई, एक मधेस एक परदेशको नारा लाउने चोरहरूलाई मैले मार्छु 2-4 थान गोली पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा। डिप्लप जंगल पसेको नि भुँडी भर्न नपाएर हो, डिप्लप जंगल पसेको नि भुँडी भर्न नपाएर हो। स्कटल्यान्डको एउटा बोतल होली पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा। के राउत भयो भने जात जातिमा खाडल पार्छ,
एकदमै के राउत भयो भने जात जातिमा खाडल पार्छ, टाउको ल्याउने मूल्य कति मोली पठाइदेऊ बा, आहा देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा, देशमा विकास गर्छु भन्ने बोली पठाइदेऊ बा। धन्यवाद। एकदमै दमदार रचना दाजु, यो समय सान्दर्भिक रचना पनि थियो। एकदमै आभार व्यक्त गर्न चाहन्छु। अस्वस्थताका बावजुद पनि उपस्थित जनाउनुहुन्छ, आफ्ना रचना आफ्नै आवाजमा सुनाउनुहुन्छ। एकदमै खुसी लाग्छ। उपस्थितिको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र केही शब्द राखेर बिदा गर्न पनि चाहे दाजु। सर्वप्रथम त मलाई जोडेर मेरो मनमा लागेको कुराहरू खोल्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैली, लेखन शैली एक रफ्तारले अगाडि लियोस् र सकेसम्म नयाँ सर्जकहरूलाई जोड्नु होला। उहाँहरूले पनि आफ्नो रचना लिएर आएको छु भनेर जानकारी दिनु पर्दछ। समय खेर फाल्नलाई आउनु हुँदैन, यो पनि म भन्न चाहन्छु यही लाइभ मार्फत। र समय रहेछ भने मैले एउटा रचना झारेको छु, त्यो रचना हजुरकै मुखारा बिन्दुबाट सुन्ने छु भन्ने विश्वास लिएको छु। मैले बहरमा झारेको छु त्यो रचना, सायद धेरै साथीहरूले मन पराइदिनु भएको रचना थियो। सजाएर यौवन बनायौ दिवाना, नजरमा त तिम्रो छ मेरो खजाना, यही रचना झारेको छु। अवश्य पनि समय रहेसम्म सुन्नेछु भन्ने आश लिएको छु। सम्पूर्णको पल शुभ रहोस्। अर्को पटक फेरि भेट्ने बाचा गर्दै अहिले होजे लिन चाहन्छु। जय साहित्य, जय स्पन्दन। जय साहित्य। दुर्गा छेत्री दाजु हुनुहुन्थ्यो। एकदमै समय सान्दर्भिक हाम्रो देशमा राजनीति क्षेत्रमा आधारित रहेर आफ्ना रचनाहरू लेख्नु भएको थियो। आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दाजु, यो उपस्थितिको लागि, यो मायाको लागि पनि। यतिखेर मैले देख्दैछु रामदेव सरलाई पनि देख्दैछु, दीपक सागर दाजुलाई देख्दैछु। सबै साहित्यिक मनहरू, धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै हजुरहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आफ्ना रचनाहरू छन् भने आफै उपस्थित भएर आफ्नै आवाजमा आफ्ना रचनाहरू सुनाउन सक्नुहुनेछ। यो प्लेटफर्म उपलब्ध गराएको छ स्पन्दन परिवारले। आभार व्यक्त गर्दै अबको समयमा मैले जोडिरहेको छु। नमन दिन्छु। सम्पूर्णमा मेरो तर्फबाट हार्दिक अभिवादन। हस्, अबको समय हजुरलाई नै मैले दिन्छु। परिचयसँगै रचना राखिदिनु हुन अनुरोध गर्न चाहे। हजुर, धन्यवाद छ मिस। र म मेरो सानो परिचय दिएर म अघि सर्नेछु। म बिमला भट्टराई बर्माबाट आज धेरै जसो मैले सुने अनुसार स्पन्दनको केही बयान गर्दै जानुभएको छ र मैले पनि सानो कविता जस्तै लेखेकी छु र हजुरहरूको माझमा पुर्याउँछु। छोटो छ, केही गल्ती भए मलाई क्षमा दिनुहुन पनि अनुरोध गर्दछु। एकदमै सुरु गर्नु। फड्का सार्दै आए हजुरको छेउमा, फड्का सार्दै आए हजुरको छेउमा, लछार्दै नखसाल्नु है मलाई भुइँमा, लछार्दै नखसाल्नु है मलाई भुइँमा। साहित्यको मिठो रस भिजेछ मनमा, साहित्यको मिठो रस भिजेछ मनमा। त्यसैले आइपुगेछु स्पन्दनको नगिचमा, त्यसैले आइपुगेछु स्पन्दनको नजिकमा। लहरो तान्दा पहरो आइगयो, लहरो तान्दा पहरो आइगयो, हजुरहरूको माया मनमुटु भरि छाइगयो, हजुरहरूको माया मनमुटु भरि छाइगयो। पुग्छ यति भा मलाई, पर्दैन दिनु अरू केही, हजुरहरूसँगको यो बसाई, भुल्ने छुइन कहिल्यै आगे गई, सदा शिखर छु उन भन्दै स्पन्दनलाई, बिदा माग्छु म हजुर सबैलाई,
बिदा माग्छु म हजुर साथी। हजुर धन्यवाद सुनिदिनु भएर जोडिदिनु भएकोमा धेरै आभारी मिस। उपस्थिति जनाउनु भयो। हजुरको उपस्थिति नै खास हुन्छ हाम्रो लागि। आभार व्यक्त गर्न चाहन्छु। हजुरको साहित्यिक यात्राले अझै पनि शिखर चुमोस्, वाचन शैलीमा पनि एकदमै सुधार होस् भन्ने शुभकामना सहित आउँदो बसाइमा पनि एकदमै हजुरसँग भेट हुन्छ भन्दै यो बसाइबाट बिदा गर्न चाहे। हजुर हवस् त धन्यवाद। हस् धन्यवाद। बिमला भट्टराई हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले देख्दैछु रवि खड्का रुदन दाजुलाई, हाम्रो स्पन्दन कार्यक्रम स्पन्दनको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। एकदमै हामीलाई ब्याक फिडबाट एकदमै सहयोग सपोर्ट गरिराख्नुहुन्छ, सुझाव सल्लाह दिइराख्नुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई मैले देख्दैछु। बेहोसी कृष्ण कार्की सरलाई मैले देख्दैछु। मलाई उहाँलाई पनि सुन्नु मन छ, तर प्राविधिकले कहिले पनि साथ दिँदैन। आज के सर नमस्कार। नमस्कार। नेटले अब के कतिको साथ दिने हो थाहा छैन। एकदमै जहिले पनि यही नेटको एकदमै समस्या हुन्छ। आज पनि अलि अप्ठ्यारो ठाउँमै पनि छु फेरि। हजुर भर्खर यहाँ उ गर्दै थिएँ तयारी पनि। होला सर। हजुर हुन्छ, म अबेर नगरिकन अब रचनातिरै जान्छु, किनभने अहिले समयले नेटले पनि साथ दिएन भने झन् अप्ठ्यारो हुन्छ। हजुर नमस्कार, म कृष्ण कार्की इटरी सुनसरीबाट। मेरो आवाज आइरहेको छैन अहिले? एकदमै मिठो सुन्या छ। हुन्छ, मसँग एउटा शार्दुल विकृति छन्दमा गजल छ आज चाहिँ यो, तर मैले पहिले लेखेको गजल हो। त्यसैलाई म यहाँ अहिले वाचन गर्न चाहन्छु। हाँसो छैन मुहार भित्र जनको, हिंसा बढ्यो देशमा। हाँसो छैन मुहार भित्र जनको, हिंसा बढ्यो देशमा। छैनन् सक्षम व्यक्ति नै सदनमा, छैनन् सक्षम व्यक्ति नै सदनमा। चिन्ता बढ्यो देशमा। हाँसो छैन मुहार भित्र जनको, हिंसा बढ्यो देशमा। सोझो जो छ यहाँ लुटिन्छ छिनमै, सोझो जो छ यहाँ लुटिन्छ छिनमै। बाँच्नै छ गाह्रो हरे, सोझो जो छ यहाँ लुटिन्छ छिनमै। बाँच्नै छ गाह्रो हरे। जाली भ्रष्ट तथा दलाल जनको, जत्था बढ्यो देशमा। हाँसो छैन मुहार भित्र जनको, हिंसा बढ्यो देशमा। लागे सुम्पिन देश खण्डित गरी, लागे सुम्पिन देश खण्डित गरी। ती शत्रुका हात की, लागे सुम्पिन देश खण्डित गरी। ती शत्रुका हात की, यस्तै हान पर्यो समस्त जनमा। शङ्का बढ्यो देशमा। हाँसो छैन मुहार भित्र जनको, हिंसा बढ्यो देशमा। रोप्यो बिउ यहाँ विषालु खसले, रोप्यो बिउ यहाँ विषालु खसले। मान्छे मरे बेसरी, दन्क्यो अग्नि समाजमा। कलहको दङ्गा बढ्यो देशमा। छैनन् सक्षम व्यक्ति नै सदनमा, चिन्ता बढ्यो देशमा।
उर्सीकै निहुमा गरे नि झगडा उर्सीकै निहुमा उर्सीकै निहुमा गरे नि झगडा जनता लडाए सधैँ कुर्सीकै निहुमा गरे नि झगडा जनता लडाए सधैँ नेताकै अझ धेर हेर सुविधा भत्ता बढ्यो देशमा नेताकै अझ धेर हेर सुविधा भत्ता बढ्यो देशमा हाँसो छैन मुहार भित्र जनको हिंसा बढ्यो देशमा हाँसो छैन मुहार भित्र जनको हिंसा बढ्यो देशमा छैनन् सक्षम व्यक्ति नै सदनमा छैनन् सक्षम व्यक्ति नै सदनमा चिन्ता बढ्यो देशमा चिन्ता बढ्यो देशमा हाँसो छैन मुहार भित्र जनको हिंसा बढ्यो देशमा। हजुर धन्यवाद। मैले अब यो तारपुरको लयलाई एउटा चाहिँ भिन्न लय बनाएर चाहिँ गाउन कोसिस गरेको थिएँ। कस्तो भयो के भयो अब यहाँ आम श्रोता साथीहरूले दर्शक साथीहरूले अवश्य पनि सुझाव दिनु नै हुनेछ। यो मैले एउटा नौलो गायन शैलीमा चाहिँ गर्न कोसिस गरेँ शार्दुलको लयलाई। एकदमै मिठो सुनेको थियो सर, एकदमै मिठो स्वरमा। म एकदमै मन्त्रमुग्ध भएर हजुरलाई मात्र सुनेर बसेँ। कमेन्टले डिस्टर्ब गर्छ भनेर मैले कमेन्ट पनि अफ गरेर सुने, एकदमै खुसी लाग्यो। एकदमै मिठो आवाजमा रचना राखिदिनु भयो। आज नेटले हामीलाई सहयोग गर्यो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद हजुर, यहाँलाई पनि धन्यवाद र आजको नेटलाई पनि धन्यवाद। एकदमै आफ्नो रचना राख्न पाएँ, हजुरको जोड दिनुभयो, धेरै धेरै आभारी छु। र सम्पूर्ण महानुभावहरूलाई मिठा मिठा प्रतिक्रिया व्यक्त गरी मलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै अहिलेको व्यवसायबाट बिदा लिन चाहे। हस्त, नमस्ते, शुभरात्रि सम्पूर्णमा। हजुर, बेहोसी कृष्ण कार्की सर हुनुहुन्थ्यो। मैले धेरैचोटि प्रयास गर्दा पनि मैले सरलाई कहिले पनि राम्रोसँग सुन्न पाएको थिएन। आज मैले कमेन्ट पनि अफ गरेर राम्रोसँग सुन्ने अवसर मिल्यो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। एकदमै मिठो आवाजमा एकदमै मिठो रचना हामी माझ राखेर बिदा भइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो कृष्ण बेहोसी कार्की सर, आभार व्यक्त गर्न चाहन्छु। मलाई यस्तै गरी मैले फेरि पनि लिन चाहन्छु, धेरै धेरै साहित्यिक मनहरूको मलाई रिक्वेस्ट आइरहेको छ। मैले देख्दैछु रञ्जित कुमार सर हुनुहुन्छ, हजुरसँग रचना छ भने मात्र उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहे सर। रचना के छ एकचोटि सूचना दिनु होला। मैले हजुरले इङ्ग्लिसमा टाइप गरिरहेको देखिरहेको छु, बुझ्नु भएको छ कि छैन मैले बुझ्न सकेको छैन हजुरलाई, त्यसैले एकदम माफी माग्न चाहे। मदन कुमार हुनुहुन्छ, हेलो सिस्टर, गुड इभिनिङ, म मलेसियाबाट हेर्दैछु भनेर। दाजु नमस्कार, स्वागत छ हजुरलाई। धेरै लामो समयपछि जोडिन पायौँ, लाग्यो, आभार व्यक्त गर्न चाहन्छु। आज हामीलाई प्रविधि लगायत सबै कुरोले साथ दिए जस्तो छ। हामी प्रविधि लगायत हजुरहरू सबैप्रति हार्दिक हार्दिक आभार छु। अनि चाहिँ हिजो चाहिँ म लाइभ जोडिने बित्तिकै मेरो लाइभ पनि काटियो। चन्द थापा भाइको जन्मदिन थियो, ढिलो भए पनि चन्द थापा भाइले चाहिँ जन्मदिनको अग्रिम शुभकामना भन्दै चाहिँ म धेरै भूमिका बाँध्दिन भन्ने एउटा चाहिँ नयाँ गजल छ। बिल्कुलै मेरो फेसबुकमा समस्या पोस्ट गरेको थियो, मेरो फेसबुकमा चाहिँ समस्या आएर मैले यसलाई डिलिट गर्न पुगेको छु। मेरो फेसबुकको समस्या सुल्झियो भने पुनः चाहिँ मेरो फेसबुक सञ्जालमा पढ्न पाउनुहुनेछ। म चाहिँ यो गजलतिर लागेँ। तिमी आँखाबाट खस्यौ नजरबाट गिर्यौ, तिमी आँखाबाट खस्यौ नजरबाट गिर्यौ, मनमा बसाल्न खोजे अधरबाट गिर्यौ, तिमी आँखाबाट खस्यौ नजरबाट गिर्यौ, मनमा बसाल्न खोजे अधरबाट गिर्यौ, मलाई चोटको अनुभूति दिएर रङ्गमञ्चमा रङ्गिन सफरबाट गिर्यौ, मनमा बसाल्न खोजे अधरबाट गिर्यौ, ऐठन जस्तै तिम्रो मौनता एउटा गद्दारी हो, ऐठन जस्तै मौनता एउटा गद्दारी हो, ऐठन जस्तै मौनता एउटा गद्दारी हो, दिनहुँ बदलिने रहरबाट गिर्यौ, रङ्गमञ्चमा रङ्गिन सफरबाट गिर्यौ,
पखेटा काटेर पालेको पन्छी भएको छु, पखेटा काटेर पालेको पन्छी भएको छु, पखेटा काटेर पालेको पन्छी भएको छु, गर्दिन कुनै अपेक्षा करबाट गिर्यौ, दिनहुँ बदलिने रहरबाट गिर्यौ, शीतको थोपा टल्किएपछि के खुसी हुनु, शीतको थोपा टल्किएपछि के खुसी हुनु, चलायौ फुलको थुङ्गा पतझरबाट गिर्यौ, पखेटा काटेर पालेको पन्छी भएको छु, गर्दिन कुनै अपेक्षा करबाट गिर्यौ, ऐठन जस्तै मौनता एउटा गद्दारीको, दिनहुँ बदलिने रहरबाट गिर्यौ, मलाई छुट्टै चोटको अनुभूति दिएर रङ्गमञ्चमा रङ्गित सफरबाट गिर्यौ, तिमी आँखाबाट खस्यौ, नजरबाट गिर्यौ, मनमा बसाल्न खोजे अदरबाट गिर्यौ, मनमा बसाल्न खोजे अदरबाट गिर्यौ। धन्यवाद धन्यवाद बहिनी। एकदमै आभार व्यक्त गर्न चाहन्छु दाजु, यो उपस्थितिको लागि, यो मायाको लागि पनि। पक्कै पनि हामीले पर्दा पछाडिबाट सहयोग। धन्यवाद धन्यवाद बहिनी। चाहिँ कार्यक्रम भव्य भइरहेको छ, कार्यक्रम भव्य भइरहेको छ। आजबाट स्पन्दनले एउटा चाहिँ स्वस्थानी को पनि नयाँ शुभारम्भ गरेको छ। आइतबार सधैँ साँझ 6 बजे, बाँकी दिनहरूमा चाहिँ प्रत्येक दिन 7 बजे चाहिँ स्वस्थानी व्रत कथा पनि सुन्न पाउनुहुनेछ हाम्रा स्पन्दनका सम्पूर्ण सर्जकहरूले भन्दै कार्यक्रम भव्य भइरहेको छ। अझै भव्य भन्नुहोस्, धेरै दिन पछाडि स्पन्दनको पर्दामा चाहिँ स्पन्दनको कुशल प्रस्तुता शारदा बहिनीलाई देख्न पाउँदा स्पन्दन परिवार लगायत म मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै पर्दा पछाडि हुन्छु अहिले। धन्यवाद धन्यवाद यो सहयोगका लागि, यो सपोर्टका लागि पनि। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। उहाँ कार्यक्रम स्पन्दनको उपाध्यक्ष पनि हुनुहुन्छ, एकदमै पर्दा पछाडि रहेर एकदमै साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ। उहाँको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले यसै गरी अब भने मैले दीपसागर दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। दाजु कस्तो अवस्थामा हुनुहुन्छ? लक्ष्मण पौडेल सरलाई देख्दैछु, मिठो गजल सर भन्दै हुनुहुन्छ। रञ्जित कुमार नाइस गजल। नमन दाजु, स्वागत छ हजुरलाई। पहने मोबाइल ओडाउँदैछु यहाँ। नमन बहिनी लगायत यो कार्यक्रमलाई निहालिरहनुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शक ज्यूहरूलाई म दीपसागर यसै स्पन्दनको कार्यक्रम सञ्चालकको तर्फदेखि नमन आभार व्यक्त गर्न चाहन्छु। र आजदेखि स्पन्दनले एउटा स्वस्थानी वाचन कथालाई पनि सँगसँगै अगाडि बढाउने भन्ने एउटा उद्देश्यका साथमा म आफैले एउटा स्वस्थानी कथालाई आजदेखि अगाडि बढाइएको छ। यसमा सबै साहित्य प्रेमी ज्यूहरूले साँझ 7 बजेदेखि श्रवण गरिदिनुहुन्छ भन्ने एउटा मिठो आशा लिएको छु है त। एकदमै पूर्ण साथ सहयोगको अपेक्षा राख्न चाहन्छौँ हामीले। हस्, अब भने रचनातिर लाग्छौँ दाजु। हस्, थाकिसकेको एउटा जिन्दगी भन्ने शीर्षकको एउटा कविता छ। त्यो कवितालाई म वाचन गर्ने अनुमति चाहन्छु है। म थाके आमा, तिमीले पिलाएको अमृतबाट पानी बनेर बग्यो र त म थाके आमा। म थाके आमा, तिमीले पिलाएको अमृतबाट पानी बनेर बग्यो र त म थाके आमा। कुर्कुच्चा फुटेर रगताम्य तिम्रा पैतालाहरूले मेरा लागि गरेका कुनै पनि दुःखहरू काम लागेनन्। म थाके आमा। कुर्कुच्चा फुटेर रगताम्य तिम्रा पैतालाहरूले मेरा लागि गरेका कुनै दुःखहरू काम लागेनन् र त म थाके आमा। जन्मेर जीवनको खोल फेर्न सकिन आमा। घर माथिको आँपको रुख सुकेर गर्ल्याम्म ढल्यो, त्यसै गरी मेरा खुसी इच्छा चाहना र सपनाहरू पनि सबै ढले आमा। पोखिए आँसुहरू, कुल्चिए रहरहरू, भत्किए सपनाहरू, त्यसैले त मेरा लागि कुनै जोस जागरहरू छैनन् र त म थाके आमा। हो, साँच्चीकै थाकिसके थाकिसके थाकिसके। हस्, थाकिसकेको एउटा जिन्दगीको कविता। म थाके आमा, तिमीले पिलाएको अमृतबाट पानी बन्यो र त म थाके आमा। एकदमै मिठो दाजु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यो उपस्थितिका लागि, यो रचनाको लागि पनि। पक्कै पनि सहयोग सपोर्टको अपेक्षा सहित यो बसाइबाट बिदा गर्न चाहन्छु। शुभरात्रि। शुभरात्रि। दीपसागर दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना। म थाके आमा, म पनि थाकिसके जस्तो फिल हुन्छ मलाई बेला बेलामा। म
म थाके आमा तिमीले पिलाएको अमृतबाट पानी बन्यो र त म थाके आमा कुर्कुच्चा फुटेर रगताम्य तिम्रा पैतालाहरूले मेरा लागि गरेको कुनै दुःखहरू काम लागेनन्। जन्मेर जीवनको खोल फेर्न सकिन आमा, घरमाथिको आँपको रुख सुकेर गर्ल्याम्म ढल्यो। त्यसै गरी मेरा खुसी इच्छा चाहना सबै ढले आमा। पोखिए आँसुहरू, कुल्चिए रहरहरू, भत्किए सपनाहरू सबै। मेरा लागि कुनै नयाँ जोस जागरहरू छैनन् र त थाके आमा। हो साँच्चै थाकिसके हो आमा, म थाकिसकेँ। एकदम मिठो रचना थियो दीप सागर दाजुको। यो मैले उहाँले वाचन गरेर गइसकेपछि पनि मैले फेरि पुनः रचना वाचन गर्ने। पवन कार्की सरलाई देख्दैछु, म स्वागत गर्न चाहन्छु। कुशल कार्यक्रम सञ्चालिका शारदा मिस साथै उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत गर्न चाहन्छु। उहाँको एउटा रचना छ मासिन्छ त्यो सर्वदा शार्दुल बिक्री छन्दमा। उहाँकै आवाजबाट सुन्नेछौँ भन्ने पूर्ण विश्वस्त पनि छु। पक्कै पनि उपस्थित जनाउनु हुनेछ भन्ने आशाका साथ मैले कलिङ गरिरहेको छु, एडिङ गरिरहेको छु। सागर मुस्कान हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ। लक्ष्मण पौडेल भन्नुहुन्छ साह्रै उत्कृष्ट कीर्ति सर भन्दै। लक्ष्मी मोडबारी दीपक मोडबारी दाजुलाई देख्दैछु। लक्ष्मीबाई नमन भन्दै हुनुहुन्छ। शब्दै काफी छ आमा आमा भन्दै हुनुहुन्छ। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा नमन। हरिद्वारबाट केशवराज अवस्थी हुनुहुन्छ, स्वागत गर्न चाहे सर। सजज्ञ सहरा हुनुहुन्छ, नमस्कार सर, स्वागत छ हजुरलाई। हजुरलाई हामीले पर्दामा देख्न सकेनौँ, सुन्दै हुनुहुन्छ? पवन सर, मैले पवन सरलाई एडिङ गरिरहेको छु। सर आइसक्नु भएको छ तर सरको आवाज सुन्न पाएनौँ हामीले। सुन्दै हुनुहुन्छ? काटिनु भयो सायद, सुन्दै हुनुहुन्थ्यो होला। थाक्नसम्म थाकिसक्यो भाइ भन्दै हुनुहुन्छ दीपक मोडबारी दाजुले। क्या मिठो दीप सागर। नमन सम्पूर्णमा घायल दीपक कार्की सर हुनुहुन्छ, स्वागत गर्न चाहे। सम्पूर्ण साहित्यिक मनहरूमा मैले पुनः पनि स्वागत गर्न चाहन्छु। नमस्कार सर, स्वागत छ हजुरलाई। धन्यवाद मिस। बोल्दै बोल्दैन तिम्रो तस्बिर तै पनि बोलाइरहन्छु। शारदा मिस, बोल्दै बोल्दैन तिम्रो तस्बिर तै पनि बोलाइरहन्छु। जति टाढा भए नि तिमीलाई म समीपमै पाइरहन्छु। मलाई घृणा गर चाहे तिरस्कार गर केही फरक पर्दैन। मलाई घृणा गर चाहे तिरस्कार गर केही फरक पर्दैन। सुन्दर दृश्य बनेर हररा सपनीमा भेट्न आइरहन्छु। जति टाढा भए नि तिमीलाई म समीपमै पाइराख्छु। नमस्कार। एकदमै उपस्थित नै एकदमै दमदार गराउनु भयो, आभार व्यक्त गर्न चाहन्छु र अबको समय पनि हजुरलाई नै। धन्यवाद। सर्वप्रथम त देश तथा प्रदेशबाट प्रत्यक्ष हाम्रो स्पन्दन कार्यक्रमलाई हेरेर बस्नुहुने मेरा आदरणीय अनि उदाहरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गर्नुहुने शारदा मिसलाई विशेष धन्यवाद दिँदै म एउटा कविता सुनाउने अनुमति भएको। हस् सर, सुरु गर्नुहोस्। हस्, मेरो कविताको शीर्षक छ मासिन्छ त्यो सर्वदा। बाँकी कविताले भन्नेछ। झुटा कर्म अधर्ममा मन गए पाइन्छ के कस्तो फल। झुटा कर्म अधर्ममा मन गए पाइन्छ कस्तो फल। बन्दा दुष्ट यहाँ सदैव रमिता बन्ने अझै दुर्बल। अर्काको धनमाल लोभ मनमा लुट्ने कुरा सम्झिँदा के को बुद्धि पलाउने भन सके मासिन्छ त्यो सर्वदा। के को बुद्धि पलाउने भन सके मासिन्छ त्यो सर्वदा। सच्चा नैतिकवान बनिन्छ रसिलो संस्कार होस् साथमा। आफ्नै इज्जतले सुमार्ग खने बिग्रन्न मान्छे यहाँ। निन्दा मात्र गरेर दैनिक यहाँ सन्ताप पाल्ने किन। आत्मा जल्छ हुनेछ भस्म सजिलै मासिन्छ भित्री मन। मेरो मात्र म मात्र हुन्छु गणना दुखी दलिद्री नर। आफ्नै पेट अगाउने छल गरी बन्दै गए दुच्छर।
अज्ञानी पटमूर्ख द्रुत गतिलो मानी यहाँ बम्किँदा के को देश भविष्य बन्छ गतिलो मासिन्छ त्यो सर्वदा। जो छन् कर्मठ त्यागयुक्त जनता ती कर्ममै व्यस्त छन्। आमाको अनुहार हाँस्छ कसरी घिच्नेहरू मस्त छन्। जहिले पोक्त विनाश गर्न चतुरा स्वार्थी मिचाह गधा होला है अभिशाप एक छेडमै बन्छन् लुटेरा सदा। मेरो आवाज सुनिरहनु भएको छ? यस। निरिधाको अझ खेर रक्त पसिना चुस्छन् शिकारीहरू। रम्छन् मख हुँदै ठुला महलमा बुवासा भिखारी। किन बेच गर्न जनता होला र के गर्जदा। लाग्ला श्राप अवश्य हेर नतिजा मासिन्छ त्यो सर्वदा। लाग्ला श्राप अवश्य हेर नतिजा मासिन्छ त्यो सर्वदा। अन्तिम श्लोक। रित्तो सोच चरित्रहीनपनका घुम्छन् मजानी सरी। भर्छन् देश विदेश बैंक ढिकुटी कस्तो आहा मन परी। बैरी राज भयो रहन्छ अब के सोच्दैछु अहिले म त। बैरी राज भयो रहन्छ अब के सोच्दैछु अहिले म त। निष्ठा सत्य गुमाउँदा जगत नै मासिन्छ त्यो सर्वदा। निष्ठा सत्य गुमाउँदा जगत नै मासिन्छ त्यो सर्वदा। जय साई। एकदमै मिठो। आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिको लागि पनि यो रचनाको लागि पनि। धन्यवाद मिस, मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँलाई लगायत स्पन्दन परिवारलाई पनि हार्दिक धन्यवाद। हस् सर, शुभरात्रि। शुभरात्रि। पवन कार्की सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु यो समयको लागि। एकदमै विदेशमा रहेर एकदमै व्यस्तताको बावजुद पनि हामीलाई सहयोग सपोर्ट गरिराख्नुहुन्छ। यसको लागि आभार व्यक्त गर्दै पुनः भने मैले स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु। कल्मी भन्दै हुनुहुन्छ सर, पक्कै पनि मलाई रिक्वेस्ट पठाउनु हुन अनुरोध चाहे। नमन छ हजुर, स्वागत छ हजुरलाई। साहित्य स्पन्दन भनेर आए, गर्दै नमस्कार झुकेर आए। साहित्य स्पन्दनमा आबद्ध सम्पूर्ण स्रष्टाहरूमा म रसज्ञ छरा, वास्तविक नाम हरिप्रसाद ढकाल, काउसेटी 3, नेपालको कान्छो जिल्ला नवलपुरबाट यहाँहरू समक्ष आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। सुरु गर्नुहोस्। र मेरो रचना साथसाथै बहिनीले पनि अब सँगै वाचन गरे हुन्थ्यो कि जस्तो रचना छ। र यो चित्रमाला छन्दमा छ है। दुईजनाको छ, यहाँ नेता र जनताको छ। म यहाँ पठाउँदैछु, मिल्छ भने नमिले है। यो म अलि अगाडि नै रचेको रचना हो। कोसिस गर्नु मिल्छ भने पहिला बहिनीले धेरै म वाचन गर्छु, किनकि जनताकोमा धेरै छ यो लेखेको है। भर्खर पठाएको छु, त्यहाँ आयो आएन हेर्नु त बहिनी। अझै आइपुगेको छैन। भोट के दिनु खै, भोट के दिनु खै भनेर भर्खर अहिले एप आयो लास्टमा। मेरोमा देखाइसकेको छैन अझै। हेर्नु त। आयो आयो हजुर, आयो हजुर। ल अब प्रयास गर्नु त के हुन्छ। भोट के दिनु खै। नेताबाट सुरु भएर छैन। बा आमा ढोग मैले हजुरहरूका पाउमै लौ गरे है, छन्दमा लेख्नु भयो। बा आमा, ल सुन्नु सुन्नु सुन्नु। बा आमा ढोग मैले
हजुरहरूका पाउमै लौ गरे है आरामै गाथ होला ल अगाडि अलि सकिन मैले हजुरले ल हजुरले ल मैले गरे ल ल ल ल सुनेर फेरि फेरि अब लास्टमा छ फेरि त्यतिखेर गर्नु ल नेता बा आमा ढोग मैले हजुरहरूका पाउमै लौ गरे है आरामै गाथ होला तन बदन त्यो ठान्छु मैले तपो है आए है माग्न अहिले म त हजुरका गर्छु बाचा पुरैटी अहिले लौ पाऊ आज्ञा दिनु हवस है राय आफ्ना सबैटी अहिले लौ पाऊ आज्ञा दिनु हवस है राय आफ्ना सबैटी अब जनताको पालो खै आशीर्वाद मैले किन अब दिने फेरि यो देश भुट्नै जनता यी मास्नलाई म त किन दिने देश च्याखे नि थाप्नै आनी बानी नि तिम्रा त बुझिसकियो खै प्रजातन्त्र आयो भन्छन् है हेर सबले मुलुक सब यो मास्न नै पोतलायो भन्छन् है हेर सबले मुलुक सब यो मास्न नै पोतलायो थाङ्नामै पो सुतायौ कति दिन तिमीले भुस्याहानी भन्दै आफ्ना सौख साध्नै अनुचित तिरो तिर्न पार्यौ न भन्दै हाम्रो के मूल्य खोज्छौ बहुमत दिँदा गर्न केही सकेनौ तिम्रा आश्वासनै ती जनरगतले मुच्न हामीले भनेनौ तिम्रा आश्वासनै ती जनरगतले मुच्न हामीले भनेनौ सक्दैनौ गर्न केही जनरगत नै चुस्न सक्छौ तिमीले पार्छौ है स्वाङ अहिले जनमत लिनै आँट गर्छौ तिमीले सक्छौ ती ल्याऊ हाम्रा सुखद दिन ती पुत्र पुत्री तिमीले सुत्ने ओछ्यानमै पो सबजन भयौ तीत गर्दा तिमीले सुत्ने ओछ्यानमै पो सबजन भयौ तीत गर्दा तिमीले धेरै खिल्ली उडायौ विधि नियम त्यो संविधानै निमिच्दै ती मन्त्री कर्मचारी सबजन मिली लुट्न थाल्यो निमिच्दै हाकाहाकी चुस्यौ है चुड्यौ है हाकाहाकी चुड्यौ है कलिल निमुना
ती बलात्कार गर्दै थापियो देश च्याखे हसुरन अझै खोज्दछौ के नभन्दै थापियो देश च्याखे हसुरन अझै खोज्दछौ के नभन्दै साँडेका युद्धले नै ओरपर कतै छैन है शान्ति कति ओली सेरे प्रचण्डे मुलुक भुटने छैन विश्वास रत्ति आफ्नै पार्टी नि भित्रै कलह गर्ने राख्दछौ के अरू खै भेडा बाख्रा बनायो मत नदिने जाऊ अन्तै बुझे है भेडा बाख्रा बनायो मत नदिने जाऊ अन्तै बुझे है। सकिन्छ। अब नेता आयो फेरि माथि गइसक्यो कता गइसक्यो त मैले भेटिन त माथि ल ल ल नेता बाठाले नि गर्दा अनियमित भो मान्छु मैले सबै त्यो काखी च्याप्ने प्रवृत्ति हटन नि सके वंश राम्रो सबै त्यो लौमै सोझा सिधाती निरीह जनकै पक्षमा नै रहन्छु जे इच्छा लाग्छ त्यही अब गर्नुहोस् आज ढोगे म जान्छु जे इच्छा लाग्छ त्यही अब गर्नुहोस् आज ढोगे म जान्छु। अब अन्तिम छ जनता आत्मा रोएर मैले बक बक गरे थाम्न भित्रै नसक्दा छोरा छोरी सबैका मिश्रित पसिना रक्त अहिले नबिग्दा हाँसी हाँसी बलिटी अघि निडर भई सम्झँदा नै चढेको छाती पोलेर मैले विरह मनका पोख्न सारा परेको छाती पोलेर मैले विरह मनका पोख्न सारा परेको छाती पोलेर मैले विरह मनका पोख्न सारा परेको। मलाई समय दिएकोमा आभारी छु र मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने सम्पूर्ण संस्थाहरूलाई म हार्दिक नमन गर्दछु र यहाँ समस्याबाट बिदा हुन चाहन्छु। स्पन्दनको जय होस् भन्दै धन्यवाद यो उपस्थिति एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि मैले स्रष्टालाई नै जोड्ने प्रयास गर्नेछु। उहाँ हुनुहुन्थ्यो रसज्ञ छहरा लेख्नु भएको छ। एकदमै मिठो रचना सुनाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र मैले देख्दैछु दीपक मोडभारी दाजुलाई पक्कै पनि रिक्वेस्ट पठाउनु हुनेछ भन्ने पूर्ण विश्वस्त छु। मैले कमेन्टबाट जोडिरहेको छु। नमन सर, स्वागत छ हजुरलाई। हजुर नमस्कार, आरामै हुनुहुन्छ अनि? हजुर हजुर आरामै हुनुहुन्छ अनि? हामीले त्यति राम्रोसँग बुझ्न सकेनौँ, अँध्यारो भएर पनि मैले देखिनँ होला। उहाँ बोलेको मैले सुनिरहेको थिएन, यसको लागि माफी माग्न चाहन्छु। यसै गरी फेरि पनि मैले कलमै लिने प्रयास गरिरहेको छु। कोपिला शर्मा
धेरै लामो समयपछि स्वागत गर्न पाएँ, खुसी लाग्यो। आभार व्यक्त गर्दै स्वागत छ हजुरलाई कार्यक्रममा। अब तिमी नआएपछि के गर्नु त, यस्तै हो। तिम्रो व्यस्तताले गर्दा म त आइराखेको छु स्पन्दनमा। हजुर, म थोरै कोरोनाको कहर पनि भन्नुपर्छ अनि अलिकति समय व्यस्तता पनि भन्नुपर्छ। हजुर बिजी नै थिएँ, आज उपस्थित भएँ, यसको लागि धन्यवाद। व्यस्त हुनु त हामीले पर्छ नै, विदेशमा रहेर आफ्नो देशको जस्तो फुर्सतिलो समयहरू बिताउन पनि गाह्रै हुन्छ। काम गर्यो, काम पछि फेरि अर्को केही सोचाइहरू हुन्छन्। नमन छ शारदा बहिनी, आउनुभयो धेरै समयपछि, मायाले नमन गरे। अग्रज गुरुहरूलाई नमन, आशीर्वाद माग्दछु। साथीभाइलाई नमन, भाइ बहिनीलाई नमन। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा कर्म क्षेत्र, अमेरिकाको मेरील्यान्ड। अब के सुन्छौ त, तिम्रो फरमाइस नै सुनाऊ म। यो मेरो कविता के थियो नि एउटा, म आज कविता सुनाउन आएको होइन। हजुर, म आज कविता सुनाउन आएको होइन, तर भोलि चाहिँ सुन्न आउनु शारदा बहिनी, केही अतिरिक्त स्पर्शबाट तिम्रो आजको कार्यक्रमको टाइमभन्दा 1 घन्टा अगाडि हुन्छ होला। म आज कविता सुनाउन आएको होइन, म आज कविता सुनाउन आएको होइन। मसँग कविता नै छैन, लेख्नै जानिन, सक्दै सकिन लेख्न कविता। देश, प्रकृति अनि प्रेमको के लेख्नु, देशको कविता लेख्न खोजे अनि यस्तो पो सोचे। अब अति भो देशमा, हुनसम्म खती भो। साँढेको जुदाई, बाछाको मिचाई, साँच्चै हो रहेछ। अहिले हामीले देख्दा त देशमा त्यही भइरहेछ। अहिले हामीले देख्दा त देशमा त्यही भइरहेछ। भर्खर रसज्ञ गुरुले नेता र जनताको पनि कविता सुनाएर जानुभएको थियो। यो कविता मैले पहिला पनि सुनाइसकेको छु। सुन्नुहुने महानुभावहरूलाई पनि आभार। म फेरि सुनाउन गइरहेको छु। अनि मन भरङ्गिन्छ, तरङ्गिन्छ, लछार पाटो लाउन त सक्ने होइन हामीले केही पनि। पिर्सिएर आफ्नै मन रुन्छ, रोइरहन्छ, आँसु मात्रै झर्छ, आँसु मात्रै झर्छ। परदेशमा भए पनि देशकै मायाले पिरोलिन्छ मन अनि कुकर्मीहरूको पुतला बनाई आगो लगाउन मन लाग्छ, आगो लगाउन मन लाग्छ। के लेख्नु देशको कविता, यस्तै भान हुन्छ, यस्तै भान। प्रकृतिका कविता लेखौं भने सीमा पारी जानुपर्छ। प्रकृतिका कविता लेखौं भने सीमा पारी जानुपर्छ। बुद्ध उद्यान र सीता बाटिका दूरबीन लगाएर खोज्नुपर्छ। राष्ट्रको गौरव सगरमाथा, हामी नेपालीको अभिमान विदेशी नामाकरणको अभियानमा छ। सगरमाथा अब नाम सुन्न पाइन्छ कि पाइँदैन? सगरमाथाको शङ्कास्पद पो छ, शङ्कास्पद पो छ। रारा फेवा र ओलाङचुङ गोलाको
ओलाङचुङ गोला सीमा पारीको कन्टेनर बनेको छ। फोहोरको थुप्रो गिज्याइरहेछ हामीलाई। लौ अब लेख कविता भनेर, लौ अब लेख कविता भनेर चुनौती दिँदैछ। प्रेमिल कविता लेखौं भने प्रेमिका नै छैनन्। मेरी प्रिय मेरी प्रेमिका नेपाल आमा। भुत्ल्याइरहेछन् नकच्चराहरू, नङ्ग्याइरहेछन् निर्लज्जहरू। सदनबाट सडकसम्म आएर भुत्ल्याइरहेछन् आमालाई। नकच्चराहरू नङ्ग्याइरहेछन् प्रेमिकालाई। निर्लज्जहरू पौरख देखाउँदैछन् सदनबाट सडकसम्म आएर। सबैका सामु हाक्का हाक्की। आमा मेरी प्रेमिका चिथोरेरै मार्दैछन् दुष्टहरू। अब कसको कविता लेख्नु मैले? आफ्नै लेखौं भने पीर र व्यथा मात्रै छन्। कलम सर्दैन, आँखा मात्र टिलपिलाउँछ। त्यसैले आज मसँग कविता नै छैन। म कविता सुनाउन आएकै होइन। एकदमै आभार व्यक्त गर्न चाहे। यो मेरो फरमाइसलाई सहज रूपमा स्वीकारेर रचना सुनाइदिनु भयो। एकदमै रचनाले कता कता भित्र छुयो पोल्यो। यस्तै छ हाम्रो देश। एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुरको साहित्यिक यात्राले शिखर छुमोस्। यो बसाइबाट बिदा गर्न चाहे। हस्त समय दियौ साझा नानो र मेरो कवितालाई मिठो मानेर सुनिदियौ। मैले स्पन्दनमा सुनाइसकेको थिएँ, तिम्रै फरमाइसमा आज सुनाएँ। र सम्पूर्ण स्पन्दन परिवारलाई आभार। र सम्पूर्ण स्पन्दन परिवार यहाँ सुनेर बस्नुहुने सम्पूर्णलाई भोलि 1 तारिकको दिन केही अतिरिक्त स्पर्शको पेजबाट म आउँदैछु। फेरि पुनः गको गजल लिएर नेपाली समय अनुसार 5:30 बजे उपस्थितिको लागि चुलै निम्तो सम्पूर्णलाई धन्यवाद। जय साहित्य। दीपक मोडवारी सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। भन्दै हुनुहुन्छ म कविता सुनाउन आएकै होइन। एकदमै मिठो रचना सुन्न पायौँ, खुसी लाग्यो। आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने मैले दुर्गा मन्दिरज्यूलाई देख्दैछु। आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिका लागि पनि धन्यवाद भन्न चाहन्छु। र मैले यतिखेर लक्ष्मण पौडेल सरलाई नै पुनः जोडिरहेको छु, किनकि उहाँको रिक्वेस्ट आएको थियो। अहिले भने यहाँबाट गइसक्नु भएको छ जस्तो छ। र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ र आफ्ना कविताहरू आफ्नै मुखारबिन्दबाट सुनाउन चाहनुहुन्छ भने सम्पूर्णप्रति आह्वान व्यक्त गर्न चाहन्छु। उपस्थितिका लागि हार्दिक अपिल गर्न चाहन्छु भन्न चाहे। धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। मलाई झन्डै 1 घण्टाको बसाइ हुन थाल्यो र पनि एकदमै साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न पनि चाहन्छु। र यदि राम अधिकारी हुनुहुन्छ, कल्मी भन्नुभएको छ सर, मेरोबाट कमेन्टबाट लिन मिलिरहेको छैन। यदि मिल्छ भने हजुरले इन्भाइट यदि एडिङ मैले गरिरहेको छु है त, यदि जोडिन मिल्छ। नमस्कार, स्वागत गर्न चाहन्छु। नमस्कार। क्यामेरा मिलिरहेको छैन सर। जस्तो अवस्थामा हुनुहुन्छ परिचय रचना हुन अनुरोध गर्न चाहन्छु।
हस् त हजुर, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। हजुर। आज मैले छन्द कविता लिएर आएको छु। म प्राय छन्दकै कविता लिएर आउने गर्छु। हजुर। अहिले भर्खर दीपक दाजुले गर्दैछु जस्तो फिल भइरहेको छ सर। हजुर, अहिले भर्खर दीपक दाइले म कवितै सुनाउन आएको होइन भन्दै जानु, म चाहिँ यो ब्रह्माण्ड नै कविता हो भन्ने शीर्षक लिएर आएको छु। सुरु गर्नुहोस्। शार्दुल विक्रीडित छन्द छ, यो ब्रह्माण्ड नै कविता हो। सारा काव्यहरू रमा सरस्वती बोक्ने रहेको बुझे, ब्रह्मा विष्णु र शम्भु औ भगवती यिनमा खुलेको भजे। दैवी सृष्टि र आसुरी चकचकी देख्ने धरा काव्य हो, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। पुर्खाको यसो हुन्छ काव्य रसमा, सारा पुराना नयाँ जो छर्लङ्ग कथा बुझिन्छ सबले, हान्थे कसोरी तिया। सारा सृष्टि बुझिन्छ ता कथनले, जो काव्य भित्रै छ यो, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। लेख्छन् लेखकले खुलाई युगको, जस्तो छ त्यस्तै व्यथा, जम्मै भेद सकिन्छ बुझ्न सबले, पहिला घटेका कथा। राम्रो कीर्ति बसाल्न सक्षम छ जो, वही काव्यको भाग हो, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। पहिलाको भविता र आज अहिले बाँचेर बस्ने छवि, जो छन् यी त्रैलोकका सब कुरा खोजेर लेख्ने कवि। अहिले जो जति छन् अगाडि रचना बोल्ने विधा पूर्वको, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। धरती भास्कर अग्नि वायु नभई हुन् काव्यका अंश नै, मान्छे बानर रिक्ष दानवहरू जीवन्त छन् काव्यमै। जहिले मृत्यु विहीन शान्त शिखरी संसार सौहार्द यो, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। सारा चक्षुहरू रमाइरहने ए काव्य धारा सुधा, जन्मौं जन्म सम्हाल्न बोधक गुणी छन् काव्यमा नै बुधा। बाँच्ने मानिसको कला अमर भई यही काव्यको शब्द हो, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। ए निर्जीव र जीवका रचयिता खेल्ने जगत काव्य हो, कालो काल तथा सबै ग्रहहरू हुन् श्लोक यी काव्यको। ठुलो सागरता ब्रह्माण्ड भरको जो काव्य नै रहेछ हो, बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। बुझ्दा जीवन यो रहेछ कविता के काव्य बन्दैन हो। हस्त हजुर, धन्यवाद। एकदमै मिठो, एकदमै मन्त्रमुग्ध बनाउनु भयो कविता, एकदमै मिठो वाचन गर्नुभयो। आभार व्यक्त गर्न चाहन्छु सर यो उपस्थितिको लागि, यो समयको लागि। अब धन्यवाद। हस्त हजुर, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् सर, शुभरात्रि। शुभरात्रि।
राम अधिकारी सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना शारद विक्रीडित छन्दमा रहेको एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। जगदीश भट्टराई सरलाई देख्दैछु म, लक्ष्मण पोखरेल सरलाई देख्दैछु। लक्ष्मण पोखरेल सरको मलाई कल्मी भन्नुभएको छ धेरैचोटि, तर कल गर्दाखेरि कल काटिरहेको छ। दुर्गा मन्दिरज्यूलाई देख्दैछु, रामदेउबा सरलाई देख्दैछु, लक्ष्मण पौडेल वा सर क्या मिठो शारद विक्रीडित क्षमतामा रचिएको कविता भन्दै हुनुहुन्छ। यदि तपाईँहरू पनि दिदी नमस्कार, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया आफ्ना रचनाहरू कल्मी लेख्ने जन्म यतिखेर मैले कसैलाई पनि देखिरहेको छैन। मलाई इन्भाइट गर्नुभयो भने मैले हजुरहरूलाई जोड्ने छु। राम सर कस्तो छ अवस्था, यदि जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहन्छु। यति भन्दै गर्दा मैले खासै रचना पनि नभएको र स्रष्टाहरू नभएको हुनाले अब भने म बिदा माग्न पर्ने हुन्छ। झन्डै 1 घन्टाको बसाइ म बसिसकेको छु। मैले मेरो एउटा रचना वाचन गर्न चाहन्छु। पराई हुनु पनि सम्बन्ध हो, पराई हुनु पनि सम्बन्ध हो, सवाल हुन्छ त्यसैले बिर्सिन सकिन्न, पिरती अब्गाल हुन्छ। पराई हुनु पनि सम्बन्ध हो, पराई हुनु पनि सम्बन्ध हो, तर सवाल हुन्छ त्यसैले बिर्सिन सकिन्न, पिरती अब्गाल हुन्छ। विदाई त गरे केही फरक नपरे जस्तै गरी, विदाई त गरे केही फरक नपरे जस्तै गरी, थाहा छ अब मेरो जिन्दगी बेहाल हुन्छ, थाहा छ अब मेरो जिन्दगी बेहाल हुन्छ, त्यसैले बिर्सिन सकिन्न, पिरती अब्गाल हुन्छ। याद छोडेर आउन सकिन, शरीर जलाई फर्के, याद छोडेर आउन सकिन, शरीर जलाई फर्के, विडम्बना फेरि झस्काइदिने सञ्जाल हुन्छ, थाहा छ अब मेरो जिन्दगी बेहाल हुन्छ। भिन्नता हुन्छ कल्पना र यथार्थमा अलिकति, भिन्नता हुन्छ कल्पना र यथार्थमा अलिकति, झुट नै सही हजुर, साँचो कुरा आलटाल हुन्छ। भिन्नता हुन्छ कल्पना र यथार्थमा अलिकति, झुट नै सही हजुर, साँचो कुरा अब्गाल हुन्छ। सम्झनाले नपोलोस् भनेर हो सजिलो पारेको, सम्झनाले नपोलोस् भनेर हो सजिलो पारेको, छुट्नु त छँदैछ सार्दा फिर्काउने रुमाल हुन्छ, झुट नै सही हजुर, साँचो कुरा अड्टाल हुन्छ। विडम्बना फेरि झस्काइदिने सञ्जाल हुन्छ, थाहा छ मेरो जिन्दगीको बेहाल हुन्छ। विदाई त गरे केही फरक नपरे जस्तै गरी, विदाई त गरे केही फरक नपरे जस्तै गरी, थाहा छ अब मेरो जिन्दगी बेहाल हुन्छ, त्यसैले बिर्सिन सकिन, त्यसैले बिर्सन सकिन, पिरती अब्गाल हुन्छ। पराई हुनु पनि सम्बन्ध हो, तर सवाल हुन्छ। आहा सुन्दर भन्दै हुनुहुन्छ, त्यसैले बिर्सिन सकिन वा भन्दै हुनुहुन्छ लक्ष्मण पौडेल सरले। जगदीश भट्टराई सरको मलाई एउटा मुक्तक आएको छ, मैले उहाँको मुक्तकलाई उठान गर्न चाहन्छु। किन हुर्काए पढाए किन पाले, कहिले नसोच्नु यो छोरा नराम्रो होला, आमाले कहिल्यै नसोच्नु, दुनियाँ धेरै ठुलो छ यो बुझिराख्नु पर्छ हेर, किन हुर्काए पढाए किन पाले, कहिले नसोच्नु यो छोरा नराम्रो होला, आमाले कहिल्यै नसोच्नु, दुनियाँ धेरै ठुलो छ यो बुझिराख्नु पर्छ हेर, सबै मान्छेहरूलाई एकै खाले कहिले नसोच्नु, किन हुर्काए पढाए किन पाले कहिले नसोच्नु। एकदमै मिठो रचना जगदीश भट्टराई सर, धन्यवाद। यो रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु। लोचन फुलको थुङ्गा दाजुले एउटा रचना पठाउनु भएको छ, जगदीश भट्टराई सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु, रिक्वेस्ट आइरहेको छ उहाँको। मैले लोचन फुलको थुङ्गा दाजुको एउटा रचनालाई उठान गर्न चाहन्छु। स्वागत छ हजुर। हेलो, नमन, हार्दिक धन्यवाद भन्न चाहन्छु, जोडिदिनु भयो। बोल्दै हुनुहुन्छ, आफ्नो परिचय संक्षेपमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। मेरो परिचय भन्दाखेरि मेरो नाम जगदीश भट्टराई अनि सुन्दर सुदूरपश्चिमको विकट जिल्ला बैतडी जिल्लाको पाटन नगरपालिका 1 मा मेरो जन्मस्थान हजुर, र हालको बसाइ भनेको बिरानो मुलुक भारतको बेङ्गलोरबाट बोलिरहेको छु र कार्यक्रम हेरिरहेको छु र कार्यक्रममा लाइभमा उपस्थित पनि भएको छु भन्नुपर्छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु सर यो उपस्थितिको लागि। र
मैले एउटा मुक्त त त्यहाँ राखेकै छु, तिमीले नै पढिदिनु होला, तर म आफ्नै एउटा रचना, सानो रचना सुनाउन चाहन्छु। हस् हस् हस्, मैले हजुरको रचना उठाइसकेछु सर। ठिक छ, त्यही पनि म आफ्नो एउटा सानो रचना यहाँबाट अर्कोबाट रचना वाचन गर्छु, यो मुक्त चाहिँ तिमीले नै पढ्नु होला। हस् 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 सर। धनीलाई रोज्नेलाई म के भनौँ र खै, धनीलाई रोज्नेलाई म के भनौँ र खै, मेरो त गरिबी मन छ हजुर। धनीलाई रोज्नेलाई के भनौँ र खै, मेरो त गरिबी मन छ हजुर। धनको महल छैन तर पनि गरिबको झोपडी छ हजुर। धनको महल छैन गरिबको झोपडी छ हजुर। उहिले त मसँग धेरै माया गर्थ्यो उहिले त मसँग धेरै माया गर्थ्यो उहिले, तर आज गरिब भनेर छोडेर गई हजुर। तर पनि उसलाई म असाध्यै माया गर्छु, छोड्न कहिले सक्दिन, यो गरिबको मन छ हजुर। तर पनि उसलाई कहिले छोड्न सक्दिन, यो गरिबको मन छ हजुर। होइन उसले त मलाई गोवार भनेर छोडेर गई, होइन उसले त मलाई नकाममा भनेर छोडेर गई, तर पनि उसकै आश लाग्छ हजुर। मैले त अहिलेसम्म उसलाई बिर्सन सकिन, के गरौँ त खै भनिदेऊ न हजुर, के गरौँ त खै भनिदेऊ न हजुर। किन यति साह्रै माया लाग्दो रहेछ र पराई भएको माललाई पनि, किन यति धेरै माया लाग्दो रहेछ र पराई भएको माललाई पनि, मैले त कहिल्यै नि बिर्सिन सक्दिन, यो संसारको मायालाई के गर्नु छ भनिदेऊ न हजुर, के गर्नु छ भनिदेऊ न हजुर। हस् त, यति नै भन्न चाहन्छु। धन्यवाद सर, एकदमै आभार व्यक्त गर्न चाहन्छु। हजुरको शब्दमा मलाई कति चित्त नबुझेको कुरा थियो, भन्न मन लागेको थियो, तर म लाइभमा छु सर, भन्न नमिल्ने भएर भन्न सकिनँ। लेख्नु होला, सम्मानजनक लेख्नु होला। सर हुनुहुन्थ्यो, एकदमै आभार व्यक्त गर्न चाहन्छु उपस्थितिका लागि। यो रचनाको लागि पनि भन्न चाहे, मैले ध्रुव गजुरेल सरलाई देख्दैछु, स्वागत गर्न चाहन्छु। हजुरको उपस्थितिका लागि आभार व्यक्त गर्न चाहन्छु। लौ न फुलको थुङ्गा नेट सोलो छ सर भन्दै हुनुहुन्छ। पक्कै पनि उपस्थित जनाउनु हुनेछ भन्ने पूर्ण विश्वास पनि छु। नमस्कार छ सबैमा भन्दै हुनुहुन्छ। सागर बाल तामाङ हुनुहुन्छ, हाई नमस्ते दी भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत छ हजुरलाई पनि। मलाई रामदेउबा सर बिजी हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर रिक्वेस्ट आएको छ, मैले पहिला उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। दुर्गा मन्दिरज्यू, हजुर जोडिन मिल्छ भने जोडिनु होला, आहा मिठो भन्दै हुनुहुन्छ, कमेन्ट गरिराख्नु भएको रहेछ। भव्य स्वागत गर्न चाहन्छु हजुरलाई पनि। त्यति भन्दै गर्दा मलाई लोचन एकदम व्यस्तताको बावजुद पनि उपस्थित जनाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। अबको समय हजुरलाई। एकदम धेरै धेरै धन्यवाद। म थोडा गुनगुनाउन चाहन्छु। हस्, मैले बुझिनँ भने बुझाउनु पर्छ नि। पर्दा पछाडि हुनुहुन्छ, बुझाउनु हुन्छ होला सायद। हस्, सबैजना सुदूरपश्चिमकै हुनुहुन्छ। एकदमै। औला पाती टुसाइले गयो पाती, झुपु झुपानी औला पाती टुसाई, मेरा दुःख उसै रोप्या खेत हेला भैया मेरा दुःख उसै, मेरा दुःख उसै रोप्या खेत हेला भैया मेरा दुःख उसै, रोइदिने कोही छैन परदेश, मरने गाह्रो रोइदिने कोही छैन, धोइदिने कोही छैन टोपी मैलै,
धोती मैलै धोइदिने कोही छैन के होला मलमा हृदयका भित्री घाउको के होला देखिए खतमा न्याय दिन्छु भन्ने सरकार देखिए खतमा न्याउली बासी रुनी पाटनाका रानी बन न्याउली बासी रुनी खराबी र गुनी जनताले जान्दैन कठै खराबी र गुनी म अन्तिममा छु लङ्काको तार भया माया या आइजाँदो हो लङ्काको तार भया गतिलो सार भया कोपिला भई फुलिदिनु गतिलो सार भया एकदम नम्बर गरे मिस मैले बुझिन मैले केही पनि बुझिन मलाई दुर्गा मन्दिरले बुझाइदिन्छु प्यारी भनेर भन्नु पक्कै पनि बुझाइदिनु हुनेछ उपस्थिति हुनुभयो आभार व्यक्त गर्न चाहन्छु म अलि पश्चिमको मान्छे पनि होला पश्चिमको कुरा हुन्छ मिस मैले छुट्टे है त शुभरात्रि सर शुभरात्रि रामदेवबा सर हुनुहुन्थ्यो देउडा सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ एकदमै साहित्यमय सङ्गीतमय बनाउनु भयो एकदमै मिठो रचना सुनाउनु भयो आभार व्यक्त गर्न चाहन्छु यो रचनाका लागि यो उपस्थितिका लागि पनि धन्यवाद सर मलाई फेरि पनि दुर्गा मन्दिरज्यूको रिक्वेस्ट आएको छ उहाँलाई जोड्न अहिलेसम्म पनि त्यस्तो समय मिलेकै छैन मैले जोड्न मिल्ने टाइम अहिलेसम्म मिलेको छैन आज पक्कै पनि मिल्छ भन्ने विश्वास छ ध्रुव गजरेल सर पनि पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त छु धरहरा विशेष गजल पठाउनु भएको छ आफ्नै भाषामा आफ्नै आवाजमा सुन्न पायौँ भने एकदमै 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 सराहनीय हुने थियो एकदमै नमस्कार सर ल देखिएन तर नेटको समस्या हुन सक्छ मैले दुर्गा मन्दिरज्यूलाई देखिरहेको छैन एकदमै आवाज पनि सुनिरहेको छैन सुन्नु भएको छ भने कृपया कस्तो सुनिएको छ आवाज सुनिएन मैले फेरि पनि यो उसबाट काट्न बाध्य भएँ पुनः पनि जोड्ने प्रयास गर्नेछु अब भने मैले रवि खड्का रुदन दाजुलाई देख्दैछु उहाँसँग मेरो धेरै भयो कुरा पनि भएको छैन र त्यस्तो संयोग पनि मिलेको छैन अहिले मैले एडिङ गरिरहेको छु कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु कुमार थापा कुमार हुनुहुन्छ सुन्दर देउडा राम सर भनेर कमेन्ट गर्दै हुनुहुन्छ मैले यतिखेर भने राम्रो छ आवाज भन्दै हुनुहुन्छ दाजुले रवि खड्का रुदन दाजुलाई जोडिरहेको छु दाजु पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु जबरजस्ती मैले जोडिरहेको छु भन्न पनि चाहे र मैले यसपछि चाहिँ धेरै लामो समय बसिसकेको छु र झन्डै 11:30 पनि हुन थालिसकेको छ अब भने बिट मार्न कार्यक्रमलाई बिट मार्नुपर्ने पनि हुनुहुन्छ त्यसैले जोडिन मन हुँदै पनि नेट गएको नि प्यारी भन्दै हुनुहुन्छ दुर्गा मन्दिरज्यूले एकचोटि मैले फेरि पनि पुनः प्रयास गर्नेछु हजुरलाई जोड्नका लागि एकदमै सुन्न मन छ हजुरलाई भन्न चाहन्छु दाजुको फोन उठेन सायद उहाँ बिजी हुनुहुन्छ होला मैले जबरजस्ती जोड्न खोजेको थिएँ तर सफल हुन सकिनँ फेरि पनि मैले दुर्गा मन्दिरज्यूलाई जोडिरहेको छु मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहन्छु
मिल्छ भने जोडौँ भन्नुहुन्छ सर। एकदमै कुमार थापा कुमार सरलाई मैले जोड्ने छु, यसपछि मैले हजुरलाई जोड्ने छु। मैले यतिखेर भने दुर्गा मन्दिरज्यूलाई जोडिरहेको अवगत गराउन चाहे। यतिखेर मैले दुर्गा मन्दिरज्यूलाई जोडिरहेको छु, पक्कै पनि जोडिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि राख्दछु। मलाई एउटा इनबक्समा एउटा मुक्तक आएको रहेछ, मैले त्यो मुक्तकलाई वाचन गर्न चाहन्छु। उहाँ थियो अग्नि सुनार भेनाजुले मलाई एउटा मुक्तक पठाउनु भएको छ। मैले दुर्गा मन्दिरज्यूलाई जोडिरहेको छु, लाइकको साइन आइरहेको छ, तर उहाँको कल रिसिभ भएन है। मैले त्यतिन्जेलसम्म मुक्तक वाचन गर्न चाहन्छु। कसैलाई मानसिक दबाब दिन्न हजुर, घरिघरि जीवनमा तनाव दिन्न हजुर। कहिलेकाहीँ तिता मिठा बातहरू हुन्छन्, कहिलेकाहीँ तिता मिठा बातहरू हुन्छन्। कसैलाई मानसिक दबाब दिन्न हजुर, घरिघरि जीवनमा तनाव दिन्न हजुर। कहिलेकाहीँ तिता मिठा बातहरू हुन्छन्, निरन्तर एक कुरामा लगाव दिन्न हजुर। कसैलाई मानसिक दबाब दिन्न हजुर। एकदमै मिठो रचना प्रेषित गर्नुभएको थियो, उहाँ हुनुहुन्छ अग्नि सुनार। एकदम आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि देख्नु भएको थियो होला, त्यसैले रचना पठाउनु भएको थियो। उहाँको अर्को पनि मुक्तक छ, मैले उहाँको यो मुक्तकलाई वाचन गरेर कुलप्रसाद दाहाल सरको मलाई रिक्वेस्ट आएको छ। यदि यता कल आएको छैन प्यारी भन्दै हुनुहुन्छ, यतिखेर कल मैले कनेक्टिङ भइरहेको छ। अहिले यो कल काट्यो भने फेरि मैले कसैलाई जोड्न पनि मिल्दैन, त्यसैले एकचोटि बाहिर गएर फेरि पनि कार्यक्रममा जोडिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु दुर्गा मन्दिरज्यूलाई। पक्कै पनि एकचोटि बाहिर गएर आउनुभयो भने पक्कै पनि जोडिन मिल्नेछ भन्न चाहन्छु। उहाँको फेरि अर्को एउटा मुक्तक छ, मैले त्यो मुक्तकलाई वाचन गर्न चाहन्छु। चौतारीको बरको रुखमा कहिले गाउँछ रे, चौतारीको मैले मिस्टेक गरिसकेँ। चौतारीको बरको रुखमा कहिले गाउँछ रे, साथमा भएको पिपललाई बैराग लाउँछ रे। साथी सँगै विगतमा हास्केल गरेको चौतारीको बरको रुखमा कहिले गाउँछ रे, साथमा भएको पिपलुलाई बैराग लाउँछ रे। साथी सँगै विगतमा हास्केल गरेको बेला बखत ती दिनहरूको याद पो आउँछ रे। एकदमै मिठो रचना, आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि पनि। अब भने मलाई यतिन्जेलसम्म हेर्नुभयो, अहिले जोड्न मिल्यो। नमस्कार छ, अहिले पनि सुन्न सकेनौँ हामीले। मैले यतिखेर दुर्गा मन्दिरज्यूलाई जोडिरहेको छु, तर हामीले त्यति राम्रोसँग सुन्न सकेनौँ, सुन्न पाएनौँ। उहाँलाई कल गइरहेको छ छैन, मैले त्यो पनि मेसो पाएको छैन, तर कल गइरहेको छ। बाहिर फेरि वाचन गरौँ नानु भन्दै हुनुहुन्छ। एकदमै हामीले सुन्न सकेनौँ, एकदमै दुर्भाग्यको कुरा। अब भने मैले कार्यक्रम लामो समय चलाइसकेको छु। यतिन्जेलसम्म साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन नानु, हार्दिक नमन। नमस्कार दाजु, एकदमै धेरै प्रयास हजुरसँग भेट खुसी लाग्यो। आज अलि गलो खसखस पनि भइरहेको छ, यो रुगाखोकीले सता हुनाले म जोडिन नसकेको, फेरि पनि जोडिनु पर्छ भन्ने लाग्यो। कार्यक्रम स्पन्दन सुनेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहुने तमाम हाम्रा आदरणीय अग्रज सर्जक सबैमा हामी नतमस्तक भएर नमन गर्दछौँ। उहाँहरूले गर्दा नै आज स्पन्दन बनेको छ। उहाँहरूको साथ सपोर्ट सधैँ हामीले पाइरहनेछौँ। अझै पनि केही कतै हामीबाट कमी कमजोरी भएका छन् भने कृपया औँल्याइदिनु होला। हामी अझै दरिलो ढङ्गबाट अगाडि बढ्नको निमित्त यहाँहरूको अमूल्य सुझावको खाँचो छ हामीलाई। अत्यन्तै खुसी लाग्यो, धेरै दिनपछि बहिनीसँग जोडिने अवसर जुर्यो। जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब जोडिसकेपछि केही सुनाउनै पर्ने हुन्छ, त्यसैले यो 4 शेरवाला गजल
सुनाउने अनुमति माग्दछु। हस् सुरु गर्नुहोस्। बिछोडको पीडाले स्थान लियो मुटुमा तिमी गएपछि, बिछोडको पीडाले स्थान लियो मुटुमा तिमी गएपछि, मन बुझाउन पत्थर राखियो मुटुमा तिमी गएपछि, बिछोडको पीडाले स्थान लियो मुटुमा तिमी गएपछि, मन बुझाउन पत्थर राखियो मुटुमा तिमी गएपछि, छोडेनन् कसम तिम्रा यादहरूले सताउन छोडेनन्, छोडेनन् कसम तिम्रा यादहरूले सताउन छोडेनन्, अचेटेर छाती छुरा रोपियो मुटुमा तिमी गएपछि, छोडेनन् कसम तिम्रा यादहरूले सताउन छोडेनन्, अचेटेर छाती छुरा रोपियो मुटुमा तिमी गएपछि, पिरतीको ढुङ्गालाई मायाको सागरमा सँगसँगै तार्ने, पिरतीको ढुङ्गालाई मायाको सागरमा सँगसँगै तार्ने, रहर बोकी बाली रहे दियो मुटुमा तिमी गएपछि, अचम्मै भएछन् मलामीहरू देखेर त्यो दृश्यलाई, अचम्मै भएछन् मलामीहरू देखेर त्यो दृश्यलाई, जल्दै नजलेको तिम्रै तस्बिर थियो मुटुमा तिमी गएपछि, अचम्मै भएछन् मलामीहरू देखेर त्यो दृश्यलाई, अचम्मै भएछन् मलामीहरू देखेर त्यो दृश्यलाई, जल्दै नजलेको तिम्रै तस्बिर थियो मुटुमा तिमी गएपछि। मैले म आफ्नो अन्तिम शेरमा थिएँ। हार्दिक अन्तमा हिजो हाम्रो कठार पिन्द्रेनी चितवनमा घर भई हाल महाराष्ट्रको मुम्बईमा कार्यरत हाम्रो 3 जना साथीहरू एक्सिडेन्ट हुनुभएको थियो। त्यसपछि हाम्रो 3 जनामा 2 जना साथीहरू सामान्य घाइते हुनुभएको थियो भने एकजना सनम श्रेष्ठ सर अलिकति बेसी लागेको थियो। उहाँहरू अहिले सकुशल हुनुहुन्छ। उहाँहरूका आफन्तजनहरूले यो लाइभ हेरिराख्नु भएको छ भने चिन्ता नलिनु होला, म उहाँहरूकै साथमा छु। त्यसैले यो हाम्रो लाइभ हेरिराख्नु भएको छ भने उहाँहरूको घर परिवारले अवश्य पनि सुन्नुहुनेछ भन्ने कुरा राख्दै अहिलेलाई म छुटिन्छु। सबैको समय शुभ रहोस्। जदौ नमन। धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो हाम्रो कार्यक्रम स्पन्दनको अध्यक्षज्यू। एकदमै मिठो प्रेमिल रचनासँगै एउटा सूचना पनि राखेर बिदा भएर गइसक्नु भएको छ। एक्सिडेन्ट भएको हुनुहुन्थ्यो उहाँहरू जो हुनुहुन्थ्यो, उहाँहरू अहिले सकुशल रहेको जानकारी पनि गराउनु भएको छ। यही कार्यक्रमबाट मैले शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र अब भने यतिन्जेलसम्म हेरेर साथ सहयोग गर्नुहुने दिनुहुने सम्पूर्ण अग्रजहरूमा, सम्पूर्ण साहित्यिक मनहरूमा आभार व्यक्त गर्न चाहन्छु। यससँगै अब भने म बिदा हुनुपर्छ। बिदा हुँदै गर्दा मैले एउटा नारायण न्यौपाने निर्दोषको गजल छ, मैले त्यो गजललाई वाचन गरेर बिदा हुने अनुमति चाहन्छु। सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। गजल सुरु हुन्छ यसरी। हिजोसम्म हाँसो खुसी थियो सकियो, हिजोसम्म हाँसो खुसी थियो सकियो, सम्बन्धले अर्कै रूप लियो सकियो, सम्बन्धले अर्कै रूप लियो सकियो, तिमीबाट टाढिन खोजेको हुँदै होइन, तिमीबाट टाढिन खोजेको हुँदै होइन, म प्रति घृणित व्यवहार देखायौ सकियो, सम्बन्धले अर्कै रूप लियो सकियो, सोचौं खेलौना जस्तो बुझ्न सकिनौ, सोच्यौ खेलौना जस्तो बुझ्न सकिनौ, थियो एउटा सपना जो बिउजियो सकियो, म प्रति घृणित व्यवहार देखायो सकियो, देखियो सकियो, माया गर्नेले शङ्का गर्छ, शङ्का गर्नेले माया, माया गर्नेले शङ्का गर्छ, शङ्का गर्नेले माया, शङ्काकै कारण बोलचाल बारियो सकियो, थियो एउटा सपना जो बिउजियो सकियो, बिर्सनेलाई सम्झिने रहर बिर्सनेलाई सम्झिरहन मन मान्दैन, बिर्सनेलाई सम्झिरहन मन मान्दैन, विगतलाई मनबाट फ्याँकियो सकियो, शङ्काकै कारण बोलचाल बारियो सकियो, थियो एउटा सपना जो बिउजियो सकियो, म प्रति घृणित व्यवहार देखायो सकियो, सम्बन्धले अर्कै रूप लियो सकियो, हिजोसम्म हाँसो खुसी थियो सकियो, हिजोसम्म हाँसो खुसी थियो सकियो। धन्यवाद। शुभरात्रि।